आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम वार पारमा यहाँलाई स्वागत छ। म रोहित दाल। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आज हाम्रो अतिथि अहिले एकदमै चर्चाको अतिथि हुनुहुन्छ प्रभु शाह, जो नेकपा एमालेको स्थायी समिति सदस्य नै हुनुहुन्छ। एमाले कारवाही गरिसकेको अवस्था छैन र तर उहाँले रौतहट तिनबाट स्वतन्त्रबाट प्रतिनिधिसभामा उम्मेदवारी दर्ता गर्नुभएपछि उहाँको उचाइ चुलिएको छ, चर्चा चुलिएको छ। उहाँसँगै आज हामी वार्तालाप गर्नेछौँ। स्वागत छ। धन्यवाद। तपाईँ नेकपा एमालेको स्थायी समिति सदस्य हो कि होइन? अहिले मैले स्वतन्त्र उम्मेदवारी दिइसकेपछि म अहिले स्वतन्त्र नै छु। पार्टीले कारवाही त गरेको छ, कारवाही त आफ्नो ठाउँमा होला। म मोरल पार्टी उम्मेदवारी के अरे टिकट छोडेर स्वतन्त्र दिइसकेपछि म अब पार्टीको छु भने तपाईँ अहिले नेकपा एमालेको होइन, कसरी हुन्छ त? स्वतन्त्र उम्मेदवारी दिएपछि पार्टीको भनिराख्नु मिल्छ? ओके। एमाले सिद्ध्याउनका लागि संदिग्ध गतिविधिमा तपाईँ कहिलेदेखि लाग्नुभयो? त्यो भन्नेलाई नै सोधेर राम्रो हुन्छ। हामीले नै हो एमाले पार्टीलाई सुदृढ गरेको, एमाले पार्टीले मधेसमा विस्तार गरेको र एमालेको सेकेन्ड हैसियत कायम गरेको। त्यसलाई हामी सिद्ध्याउने होइन, हामी त बढाउन हिजो पनि लागेका थियौँ, अहिले पनि जो मैले स्टेप लिइरहेको छु त्यो एमाले बचाउने स्टेप हो। एमाले छोडेर एमाले बचाउन लाग्नुभयो सायद? त्यसले जसरी मधेसवादीसँग अनैतिक अपवित्र गठबन्धन गर्नु हो, जसले भागभण्डको राजनीति गठबन्धनको गलत बाटो लिए त्यसलाई रोक्न मैले प्रयास गरेको छु। त्यसले देश र जनताको पक्षमा छ, कम्युनिस्ट मुभमेन्टको पक्षमा र एक ढङ्गले भने एमालेको पक्षमा। एमाले अध्यक्ष र त्यस त्यो पार्टीको महासचिव शङ्कर पोखरेलजीले त भनिसक्नुभयो तपाईँ चाहिँ अराजनीतिक षड्यन्त्रमा सत्ता गठबन्धनसँग साथ गरेर लाग्नुभयो, संदिग्ध व्यक्ति हो त भनेको मैले सुनेको छु। अझ अझ कडा शब्द उहाँकै भन्ने भने त हरियो सर्प हरियो भन्ने परिचालित हुनुहुन्थ्यो तपाईँ। त्यसैले यो विषय त जसले भनिराख्नु भएको छ नि उहाँसँगै प्रष्ट हुँदा राम्रो। तपाईँको मिडिया मार्फत म सोध्न चाहन्छु कि संदिग्ध गतिविधि के छन् जनताले बताइदिनुहोस् एउटा। र मेरो पनि प्रश्न छ कि तपाईँले यो उपेन्द्र यादवसँग जो साँठगाँठ गर्नुभयो कसको साँठगाँठमा, कसको डिजाइनमा गर्नुभयो, कसको इसारामा गर्नुभयो, हामी जान्न चाहन्छौँ। त्यहाँ मधेसको कोही नेताले भनेको छ उपेन्द्र यादवसँग एकता गरेपछि हामी बलियो हुन्छौँ भने कुनै प्रतिनिधिले पार्टी अध्यक्ष मात्र सबै थोक त होइन होला नि। मधेसमा जो उम्मेदवारहरू छ मलाई जसपासँग सम्झौताले जित्ने बनायो भन्ने भन्नु पऱ्यो कि त होइन भने त उहाँले आफै मिस्टेक गरेको स्वीकार्नु पऱ्यो। किनकि नेकपा एमालेको निर्णय विपरीत, एमालेको नीति विपरीत केपिजीले गलत सम्झौता गर्नु हो, यो स्वीकार्न जरुरी छ। तपाईँ चाहिँ जसपासँगको पार्टीको जुन एमालेको तालमेल हो चुनावी तालमेल त्यसप्रति असन्तुष्ट होइन? त्यो बैठकको सिङ्गर बैठक त उहाँहरू भित्रभित्री गर्नु हो। सिग्नेचर गर्ने दिन म पनि थिएँ, जुन दिन दुई अध्यक्षको बिचमा सिग्नेचर भयो त्यो दिन म पनि थिएँ र मैले त्यसमा विरोध गरेँ। उहाँले इमान्दारीपूर्वक जनताको अगाडि भनिदिनुपर्छ कि प्रभु शाहको स्ट्यान्ड के थियो, प्रभु शाहको भनाइ के थियो। त्यही त मैले तपाईँको यो मैले हेरेको छु र म तपाईँले भनिरहेको छु कि उहाँहरूले प्रभु शाहको पोजिसन सार्वजनिक ढङ्गले फेरि एकचोटि तपाईँले मिडियामा बोलाएर शङ्करज्यूसँग सोध्नुभयो भने सोध्नु भन्नुपर्छ हुन्छ। मैले स्पष्ट ढङ्गले भनिरहेको छु कि जसपासँग गठबन्धन न देशको पक्षमा छ, न जनताको पक्षमा छ, न एमालेकै पक्षमा छ। त्यसबाट हामी जो एमालेप्रति एउटा विश्वास थियो, एमालेप्रतिको जो एउटा आकर्षण थियो त्यो ध्वस्त भयो। किनकि उहाँले हिजो मधेसवादी भनेको साम्प्रदायिक शक्ति हो, यसले देशको एकताले खलबलायो, यो कुनै विदेशीको गाइड्समा चलिने पार्टी हो भन्दै आएको सन्दर्भमा र एमालेलाई जसपाले यो मधेस विरोधी पार्टी हो, प्रतिगामी पार्टी हो, एमाले देशको केही पनि गर्न सक्दैन भनिरहेको सन्दर्भमा एकाएक मैले बालकोटमा जब उपेन्द्र यादवजीले धेरै म आफै पनि आश्चर्यचकित भएँ किन भित्रभित्र भइरहेछ भने त पार्टीले पार्टीको हितमा निर्णय हुन्छ भनेर निर्णय गरेको कुरा त पार्टीको एउटा सिपाहीले मान्नुपर्छ होइन? त्यही त पार्टीले गरे त ठिकै छ, पार्टीको केन्द्रीय समितिले त भनेकै छ त एमाले एक्लै चुनाव लड्छ सुनिराख्नु तपाईँको मिडियाले। तालमेल भन्ने कुरा र गठबन्धन एउटै कुरा त होइन। उहाँले जो सिग्नेचर छ, बाँडफाँड छ, आज होइन भोलिसम्मको एउटा यात्रा छ, मधेसको जिम्मै उहाँले मधेसवादी यो जसपालाई जिम्मा लगाइएको छ, भित्री सहमति मुख्यमन्त्रीको पनि उहाँलाई नै छ भन्ने कुरा त हामी बुझेकै छौँ त। त्यसैले यसले देशले भलाइ गर्छ र अहिलेको देशको स्थिरतालाई यसले सहयोग गर्छ र
एमालेको उन्नति प्रगति मैले सँग यत्रो ठुलो मेरो मात्र नेपालको राजनीति नेपालको राजनीतिलाई नै धुमिल बनाएको मधेसवादी गलत एक्टिभिटीहरूले हो. मधेसवादी आन्दोलन कति आन्दोलनको नाममा जो मधेसको राजनीति धुमिल तपाईँले तपाईँले हेर्नुहुन्छ. उहाँले भर्खर केही दिन अगाडि 74 सालमा चुनाव भइराख्दा ओलीजीको विरोध गरेर चुनाव लडिराख्नु भएको थियो. चुनाव लगत्तै उपेन्द्रजी ओलीजीकै क्याबिनेटमा आउनुभयो. हिसाब गर्नु होला, क्याबिनेटमा आउनुभयो, केही दिनपछि दिवाजीको क्याबिनेटमा जानुभयो, फेरि राष्ट्रपतिको पुतला जलाइराख्नु भएको थियो, ओलीजीले प्रतिगामी भनिराख्नु भएको थियो, फेरि एकाएक ओलीजीसँग आउनुभयो, फेरि भोलि के गर्नुहुन्छ. यस्तै खेलले होइन देशको राजनीति बिग्रेको. बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ. केले काम गर्यो होइन, यो अवसरवाद जो छ, अवसरवाद जो प्रवृत्ति छ जसले देशलाई अस्थिर बनाइराखेको छ त्यसलाई ठिक ट्र्याकमा ल्याउन बल्ल नेपाली जनता र मुख्यतः मधेसी जनता स्पष्ट भएको थियो कि यो मधेस बेचुवाहरू जो मधेसलाई कुर्सीसँग साटिरहेछ यसबाट मुक्त हुन जरुरी छ. बल्ल मधेसी जनता मुक्त हुन खोजिरहेको थिए, आँख खुलिरहेको थियो. ठ्याक्कै अब एमाले बोक्ने, त्यो पनि ओलीजीले बोक्ने, यो आखिर कुर्सी मिलाउने यो कुर्सीको लागि जे पनि गर्ने भने देखियो कि अपवित्र जो राजनीतिक अपवित्र गठबन्धन भागभण्डाको राजनीतिक गलत छ. एउटा निष्ठाको राजनीति गर्नुपर्छ. एउटा पार्टीको स्थायी समितिको तपाईँ सदस्य पनि हुन्छ, एकदमै शक्तिशाली नेताको रूपमा एमाले भित्रै रहँदा पनि तपाईँ खास गरेर मधेस प्रदेशमा देखिनुभएको. तर ठ्याक्कै चुनावको बेलामा टिकट वितरण गरेर टिकट लिएर बेपत्ता भइदिँदा त त्यत्रो पार्टी. तपाईँले म भन्छु सुन्नुहोस्, राष्ट्रिय एउटा निष्ठाको राजनीति हुन जरुरी छ. ठुलो पार्टी ठुलो ओहदाले देश बन्दैन भन्ने पनि छैन. एउटा निष्ठा लोकतन्त्रमा हामी के हेरिरहेछौँ भने एउटा नैतिकता निष्ठा हराइरहेको छ. लोकतन्त्र भन्ने अनि व्यक्तिगत ढङ्गले काम गर्ने जनउत्तरदायी हुनुको सट्टा अनुत्तरदायी भएर अगाडि बढ्ने जो प्रवृत्ति छ लोकतन्त्र भजाउने देखाउने दाँत मात्र भयो, चपाउने दाँत अर्कै बनिरहेछ. त्यसलाई ट्र्याक आउट मैले जो ट्र्याक आउट बनाएको छ लोकतन्त्रले त्यसलाई ट्र्याकमा ल्याउन हामीले केही न केही कसै न कसैले त यसरी रिस्क मूल्नै पर्थ्यो. म यसरी अगाडि बढेँ. त्यसैले म के भन्छु भने मैले जो स्टेप चालिरहेको छु त्यो एमालेको पक्षमा छ, कम्युनिस्ट आन्दोलनको पक्षमा छ, नेपाली राष्ट्रियताको पक्षमा छ, देशको स्थिरताको पक्षमा छ. अहिले पनि एमालेको पक्षमा हो तपाईँको? कसरी एमालेको विपक्षमा छ? प्रभु शाहले स्थिरताको विरोध गर्न लिएर जाने अनि स्वतन्त्र उम्मेदवार दिएपछि एमाले. तपाईँले तपाईँले कुरा के बुझ्नुहोस् भने हामी यो जस्तो मेरो क्षेत्रमा जो नामहरू सिफारिस भइरहेको थियो उम्मेदवारको एकल नाम थियो. क्षेत्रले पनि जिल्लाले पनि प्रदेशले पनि केन्द्रले पनि कोही त्यहाँ त अरू प्रतिस्पर्धी त मैले हेरेको छैन. त्यसैले कोही थियो र मैले दिएन भने पनि त छैन. अर्को कुरा मैले नेताहरूले भनेर गरिरहेको छु कि तपाईँले गरेको सम्झौता कार्यकर्ताले मान्दैन, जनताले मान्दैन, जनस्तरबाट बहिष्कृत हुन्छ. भित्र मात्र बैठ भने छैन, बाहिर भनिरहेको थिएँ, लगातार भनिरहेको छु. आज मैले भनिराख्दा तपाईँको मिडियाहरू सोसल मिडियाको डेट त मैले आजै लेखिदिँदैन नि. पहिलादेखि भनिरहेको थिएँ, सबैतिर नामिनेसन भयो, सबैतिर स्वतन्त्र नामिनेसन भयो, जसपाको विरुद्धमा, एमालेको विरुद्धमा होइन कि जसपाको विरुद्धमा. मैले नै त्यसको लिड गरेँ. अब पछि मलाई साथीहरूले के भन्यो भने तपाईँले सबैतिर आह्वान गरेर स्वतन्त्र नामिनेसन गरेर नि आफू एमालेबाट लड्ने मिल्दैन भने आइसकेपछि मैले पनि गम्भीर ढङ्गले सोचेँ. मोरलको पोलिटिक्सको कुरा उठाइराख्दा म पनि अनैतिक भएर हिँड्न हुँदैन, मैले स्वतन्त्र नाजिन भन्ने किन नामिनेसन गरेँ. अब षड्यन्त्रपूर्ण ढङ्गले के न के भने कसलाई दिन खोज्नुभएको थियो मैले दिएन, कसले के भनेको थियो दिएन, र रौतहटभरिको टिकट खल्तीमा राखेर रौतहटको उम्मेदवारहरूले भन्न सक्छ. पहिला रौतहटकै कोही उम्मेदवारले भन्न सक्दैन, अर्को मधेस प्रदेशको टिकटै हत्याउन खोजे रे भने कुन नेताजीसँग, अध्यक्षज्यूसँग, महासचिवसँग, या एबिसिडी कोही नेतासँग माग्न गएको थिएँ? हेर्न त गएको थिएन. जब सम्झौता उपेन्द्र यादवसँग गर्नुभयो त्यसपछि मेरो उनी हरायो, जाँगर नै हरायो, र मैले यो कहाँ के हुँदैछ भने आफै घोत्लिरहेको थिएँ. म त जिल्ला र मेरो आफ्नै टिकट पनि माग्न गएको होइन उहाँहरूलाई. मलाई साँझमा रघुवीर महाशेठजीले फोन गरेर तपाईँले रौतहटको टिकट किन लानु भएन भन्नुभयो. म बाहिर छु भने लानुहुन्न, मैले जिल्ला इन्चार्जले पठाइदिनुहोस् अनि अहिले यहाँ काठमाडौँमा कहिले हुन्छ त यहाँ राखिदिन्छु, तपाईँ लानुहोस् भन्नुभयो. त्यो पनि म लगिनँ. राति उहाँको पिए मेरो घरमा छोडिदिनु हो, भएको यही हो. अब टिकट हत्याउन खोजे, टिकट हत्याउन खोजे, माग्न त गएको छैन, आफ्नै टिकट माग्न गएको छैन भने रघुवीरजीको कुरा भन्दा नि एमाले पार्टी मैले जो रिथ मैले रिडिङ गरेँ,
एमाले पार्टीमा राजनीतिक सोचको राजनीतिक चरित्रको मान्छेहरू हावी छैन. व्यापारी व्यवसायीहरूको ठुलो जमघट एमालेको लिडिङ पावरमा छ, जसले गर्दा एमाले स्मुथली राजनीतिक मुभमेन्ट गर्न सकिरहेको छैन. पार्टी एउटा ठुलो देखाउने, आफ्नो व्यापार चलाउने, पार्टीको ठुलो सत्तालाई आफ्नो व्यवसायमा प्रयोग गर्ने र आफू मालदार हुने. स्थानीय चुनावमा जुन खालको परिणाम प्राप्त गरेको थियो एमाले, त्यसले अलिक उत्साही जस्तो देखिन्थ्यो. होइन, दुई नम्बर प्रदेश मधेस प्रदेशमा एमाले डबल परिणाम ल्याउँथ्यो, 60 को हाराहारी ल्याउँथ्यो. तपाईँलाई म बताउँछु, एमालेसँग अलरेडी 17 जना पालिका प्रमुख थिए, 18 एकजना माधव कमरेडीसँग गएपछि 17 थियो, माओवादीबाट 7 आएको थियो र 4 जना अरू पार्टीबाट, 28 जना त अलरेडी थियो पालिका प्रमुख. 30 पुर्याएको ठुलो उपलब्धि हो र त्यो. रघुवीरजीको कारण, ओलीजीको कारण टिकट वितरण यसरी मनमानी गरे, जित्नेलाई हराइदिने, हराइनेलाई जिताइदिने, यसरी जुन गर्ने गरियो. टिकट वितरणमा जो जथाभावी भयो, क्याम्पियन हुन सकेन, सपोर्ट हुन सकेन, जसको कारण हामी धेरै ठाउँमा जित्ने ठाउँ पनि हारियो. चुनावी क्याम्पेन हुन सक्छ. अहिले पनि तपाईँ चुनावको मुखमा जुन ढाँचामा स्टेप चालियो, यदि त एमाले कुनै हिसाबले सफा फाइदा गरेर त देखिएन. तपाईँले भइरहेको राम्रो उत्साहपूर्ण तरिकालाई ड्यामेज गर्ने र एउटा गलत तत्त्वलाई पुरै पार्टी र आन्दोलनको जिम्मा लगाइदिने, कम्युनिस्ट पार्टीलाई ड्यामेज गरेर मधेसवादीलाई उठाइदिने, जबकि एमालेको भोट पर्सेन्ट 25% छ अनि 15% वरिपरि मधेस जसपाको छ, अनि तपाईँले मधेसको जिम्मा जसपालाई लगाउने. अनि यो एमालेको नेताहरू बल्ल त बोर्डरसम्म पुगिरहेको थियो, बल्ल राष्ट्रिय पार्टी तङ्ग्रिरहेछ तराईमा, अनि भयभरका फेरि सिध्याइदिने. एउटा तपाईँमा राजनीतिक इमान्दारी त देखिन्थ्यो होला नि त. जस्तै ओलीजीले भनेअनुसार चाहिँ 5 बजेसम्म पनि म दर्ता गर्दैछु. कसले भन्यो त्यसरी? ओलीजीले भन्नु भएको छ नि. राख्ने अब यस्तो यस्ता यस्ता कुनै तपाईँले फेरि यही विषय रिपिट गरिराख्नु परेन. ओलीजीले जो कुरा राख्नुभएको छ सरासर सबै झुट हो. कुनै कन्फ्युजन 100% झुट, शुद्ध झुट भन्छ नि, शुद्ध झुट हो. उहाँले नै पुष्टि गरिदिए हुन्छ. मैले भनिरहेको छु, उहाँले एकचोटि फोन गर्नुभयो, मैले उहाँलाई नै फोन गरिरहेको थिएँ, उहाँले मलाई होइन. मैले विभिन्न च्यानलमा 2 दिनदेखि भनिरहेको थिएँ कि तिमीले कम्तीमा जहाँ जहाँ गऱ्यो गऱ्यो छोडिदिएँ मैले, रौतहटमा जसपा र एमालेको स्वस्थ प्रतिस्पर्धा हुन देऊ, मैत्रीपूर्ण प्रतिस्पर्धा हुँदै देऊ. किनकि एमाले हामी जो हाम्रो ग्राउन्ड, जो हामी प्रभु शासन भएको ग्राउन्ड नै त्यहाँको एमाले हो. त्यो ग्राउन्ड जहिले पनि फोरम र अहिलेको जसपासँग लड्दै आएको ग्राउन्ड हो. त्यसैले यो ग्राउन्डसँग हामी मिलेर जाने स्थिति हुँदैन. तिमी सक्छौ भने हाम्रो रौतहटको अरू जो जसपाको भाग दिएको क्षेत्रको टिकट पठाइदेऊ. मैले भनेको थिएँ, उहाँले भनिराख्नु भएको छ. मैले बरु महासचिवदेखि लिएर सबैले, मैले मात्र होइन, होल जिल्लाकै सबै उम्मेदवार नेताले यही भनिरहेको थियो. तर उहाँले भन्नुभयो अब सम्भव छैन, म कुरा गर्छु भनेर राख्नु. उल्टो के भन्नुभयो फेरि, नामिनेसनको कुरा गर्नु. जबकि मैले उहाँलाई भने, अहिले कोही पनि नामिनेसन गराउन तयार छैन, कोही पनि लड्नै तयार छैन. अरू लड्न तयार थियो र कुनै, अहिले उम्मेदवार त जीवितै छ त, रौतहटका उम्मेदवारहरू त मरिसकेका छैन, अहिले जीवितै छ. तपाईँले अनलाइन साथीले फोन गरेर एकचोटि फेरि यही रिटिङ गर्नुहोस् कि तपाईँले लड्ने मुडमा हुनुहुन्थ्यो र प्रभुशाले रोकिरहेको थियो तपाईँलाई. उहाँहरू त सुरुमा म लड्दिनँ, अब यसरी कसरी लड्न सक्छु र कसरी जित्न सक्छु भनिराख्दा, उहाँहरूले आज होइन 2 दिनदेखि नै लड्दिनँ भनिरहेको थियो. जब तिन चार बज्यो, 1-2 जना साथीले फेरि फोन सोन कतैबाट आयो होला, लडौँ जस्तो भन्नुभयो. मैले टिकट पठाइसकेको छु भने, मैले बरु केपिजीलाई रिक्वेस्ट गरिरहेको थिएँ कि तपाईँले यहाँ जो जसपालाई भाग दिएको ठाउँ पछि तपाईँले छलफल गर्नु, अहिले एमालेको टिकट पठाइदिनुहोस्. उहाँ यो सम्भव छैन भन्नुभयो, तर अर्को त सम्भव रहेछ त. उहाँले जो अहिले भन्नुभयो, मैले अर्को टिकट पठाइसकेको थिएँ भनेको कुरालाई त के देखिन्छ भने, उहाँले अलरेडी योजनामा हुनुहुन्थ्यो. अब एमालेको ढोका त तपाईँको बन्द नै भइसक्यो. अब तपाईँको सहयोगी शक्तिको त अब जित्नु पनि त पर्ला नि तपाईँले, होइन? जिताउने हराउने त आम जनता हो. आम जनताले चाह्यो भने जस्तासुकै काम पनि सम्भव हुँदै आएछ र हुन्छ. मुख्य त भोटरै हो, जति जसुकै गरे पनि भोटरै हुन्छ. सत्ता गठबन्धनको सहयोग हुन्छ, होइन? अब यो उहाँहरूको स्वेच्छामा निर्भर हुन्छ नि. मैले उहाँको निर्णय मैले कसरी भन्नु, कुरा भइरहेछ होइन, त्यस्तो कुरा त भएको छैन. तर कयौँ स्थानीय नेता आधार त के, चुनाव त जित्नु पर्ला नि त तपाईँले. हो त, जित्ने आधार के, दल मात्र हुन्छ र व्यक्तिको रिलेसन, व्यक्तिको प्रभाव. यो पार्टी भनेको एमाले पार्टी भने अलग र प्रभु शाह अलग हो. जसरी ओलीजी भने एमाले बनाइराख्नु भएको छ, त्यस्तै तराईमा प्रभु शाह भनेकै एमाले. अब बुझ्न सजिलो हुन नि त. रौतहटमा पार्टी भनेकै प्रभु शाहले बनाएको पार्टी हो. हिजो एमाले बनाएको माधव कुमार नेपालजीसँग जहाँ गयो, हामीले यो पार्टीलाई पुनर्गठन गऱ्यौँ भने चाहिँ हामीले नै बनाएको. जसरी ओलीजी गयो भने एमाले जान्छ, अनि प्रभु शाह गयो भने एमाले आउँदैन.
तपाईँले कहाँबाट सोचिराख्नु? प्रभु छ भने एउटा व्यक्ति हुनु बुझ्ने, उहाँले पुरै संस्था बुझ्ने त्यस्तो हुँदैन नि. आफ्ना सापेक्षतामा, आफ्ना सापेक्षतामा सबै संस्था होला नि. थियो त, मैले एउटा सामान्य स्टेटस लेखेँ कि सबै ठाउँमा नामिनेसन दिउँ. जसपा उठेको ठाउँमा अहिले झन्डै 25 प्रदेशमा र 11 प्रतिनिधि सभामा उम्मेदवारी छ. एमालेका नेताले एमालेको निर्णयको काउन्टर गर्दै जसपाको विरुद्ध नामिनेसन दियो. प्रभु शाहमा विरुद्धमा मात्रै उठाउनु हो त्यही त भने मैले मैले जसपालाई जसपाको गठबन्धन एमाले स्वीकार्दैन भनेर मैले आह्वान गरेँ र साथीहरू नामिनेसन गर्नुभयो. मसँगको यो सोद्धा दिनुहोस् भने मैले अब उहाँहरूलाई दिन लगाइदिने र म एमालेबाट लड्न मिल्छ त. मलाई पनि त्यति त्यति बेला म नामिनेसन गर्ने बेला लेखेर फाइल राख्दा मलाई एकजनाले फोन गर्यो उम्मेदवारले कि तपाईँ हामीले उसो त लडाएर तपाईँ पार्टीमा लड्न मिल्दैन भने. त्यसपछि म गम्भीर भएर छलफल चलाएर सहयोग सिचुएसन के आयो भने हो त ठिकै हो तपाईँले नयाँ तिनीहरूले मिल्दैन भनेपछि मैले स्वतन्त्रहरूको नेतृत्व गर्ने. यसो भए केन्द्रमा एमालेको अध्यक्ष केपी ओली, मधेस प्रदेशमा चाहिँ त्यस्तो एमालेको अध्यक्ष त्यस्तो प्रभु शाह भन्ने बुझ्नु पर्यो. अध्यक्ष भनेर मधेस प्रदेशकै अध्यक्षले टिकट वितरण गर्नुभयो भन्नु त्यस्तो होइन. तपाईँले भनेको हरेक पार्टीमा हरेकको योगदानबाट नै एउटा घर बनाएको हुन्छ. तपाईँको फ्यामिलीमा तपाईँको अंश लाग्दैन र तपाईँको योगदान हुँदैन र त्यहाँ एमाले जो पार्टी मैले त भनिरहेको छु हिजो एमाले पार्टी सगोल हुँदा माधव नेपालजी सहित हुँदा केपी ओलीजी सप्तरीबाट फर्केपछि चुनावसम्म मुख देखाउनु भयो. जान सक्ने स्थिति थिएन. यो पार्टीका नेताहरू आफ्नै घर जाने स्थिति थिएन. एमाले पार्टीको यही नै अर्थात् प्रभु शाह हामी एमाले माओवादी एक भइसकेपछि हामी बोकेर लगाए होइन यो बिर्सिने. अनि एमाले फुटिसकेपछि भयभरका सबै माधव कुमार नेपालसँग जानुभयो. प्रदेश सभामै दुई तिहाईको हारारी माधव नेपालजीसँग जानुभयो जबकि सूर्य छापको वैधानिकता केपीजीसँग थियो. यही धरातलमा हामी एमाले बनाएको होइन. हामी माओवादीबाट विधायकहरू पद त्यागेर त्यति बेला के प्रदेशमा एमालेको सरकार थियो. माओवादीको विधायकहरू पद त्यागेर पालिकाका प्रमुख वार्ड अध्यक्षहरू झन्डै 80 पदका बाजी लगाएर एमाले साथ दियो र एमाले एउटा शक्ति देखा परे. भने यो बिर्सिने कम्तीमा कम्तीमा इन्सानियतको एउटा फर्ज के हुन्छ भने के फर्ज हुन्छ भने दुःखको बेला गुण लगाएको मान्छेलाई दुःखको बेला गुम लगाएको मान्छेलाई फर्काइदिनुपर्छ. ओलीजी त दुःखको बेला सङ्कटको बेला प्रभु शाहले आफ्नो पार्टी छोडेर संसद पोस्ट छोडेर हाम्रा वरिपरिका साथीले सम्पूर्ण त्याग गरेर ओलीजीलाई बलियो बनायो, एमाले गुण लगायो. यो बेलामा जसरी उहाँले गाली गरिराख्नु भएको छ एउटा नर्मल इन्सानले यसरी सोच्न सक्छ? ओलीजीले धोका दिनुभयो भन्दा मिल्यो मलाई त के धोका? उहाँले त आफ्नै आफैप्रति धोका दिँदै हुनुहुन्छ. ओलीजी आफैप्रति जसरी नेपाली जनताले ओलीलाई चिन्थ्यो एउटा राष्ट्रियताको एउटा नेतृत्वकर्ताको रूपमा बुझ्थ्यो. अहिले उपेन्द्र यादवसँग साँठगाँठले उहाँको असलियत उहाँको राष्ट्रियता खोल पनि उदाङ्गी कति रहेछ भने देखाइरहेछ त. अब तपाईँले पनि धोका दिनुभयो नि त फेरि केही मानिसले. माओवादीबाट एमालेमा लानुभयो, जसपाबाट पनि एमालेमा थुप्रै मान्छे प्रवेश गराउनु भयो. अब फेरि एमाले छोडेर तपाईँ स्वतन्त्र हुँदा तपाईँले के बुझ्नुहोस् भने हामी पार्टी भनेको एउटा साधन हो. पार्टी जो हामी बनाइरहेछौँ एमाले स्कुलिङ र हामीमा ममा के फरक देख्दैछु भने एमालेका अलिक बढी साथीहरूलाई के लाग्छ भने एमाले पार्टी भनेको हाम्रो लक्ष्य हो, मेरो मर्ने जिने यही हो भने बुझ्छ. हामी के भन्छौँ पार्टी भनेको एउटा साधन हो. नदीको एक किनारबाट अर्को किनार जाने एउटा पुल हो. पुल यदि ड्यामेज भयो भने त्यसलाई रिपेयरिङ गर, यदि जानै नसक्दैन भने त्यो पुललाई हटाऊ अर्को पुल बनाऊ भने बुझ्छौँ. पार्टी भने एउटा क्रान्तिको साधन, एउटा समृद्धिको साधन, एउटा देश बदलावको साधन हो. भनेपछि यहाँ एमालेमा साथीले म जन्मिसकेपछि मर्दा नि एमाले भने हुँदैन नि. एमाले यदि लक्ष्य हासिल गर्न सक्ने स्थिति रहेन भने त्यसमा पुनर्विचार गर्नु पर्दैन, त्यसको रिथिङ गर्नु पर्दैन, रिस्ट्रक्चरिङ गर्नु पर्दैन. तपाईँले लगाएका मान्छेहरूलाई धोका व्यक्तिको कुरा होइन, व्यक्तितिर किन लानुहुन्छ? कयौँ पार्टी आउँछन् जान्छन् त्यसको सवाल रहेन. मान्छेहरूको संरक्षण कसले गर्छ त भनेको? कोही साथीले भनेको छ म असुरक्षित भएँ भनेर भनेको छन् नि? कसैले भन्न सक्दैन. प्रभु शाहलाई साथ दिने मान्छे एउटा उद्देश्य प्रेरित हुन्छ, एउटा लक्ष्य प्रेरित हुन्छ. अहिले मैले भने निष्ठाको राजनीति बचाउन, राष्ट्रियताको सम्वर्धन गर, मुख्य त देशमा स्थिरताको लागि प्रभु शाहले एउटा रिस्क लिनु. त्यही त देखिएन त, त्यही त भनिरहेको छु. केपीजी आफैमाथि न्याय गरिराख्नु भएको छ किनकि हामीले के चाहेका थियौँ भने नेपालको संविधानले, नेपालको जो संविधान छ त्यसले नेपालमा स्थिरता दिँदैन भनेर लागेकै छ. किन मिश्रित निर्वाचन प्रणाली छ, संसदीय प्रणाली छ. संसदीय प्रणालीले मेजोरिटीले प्रधानमन्त्री बनाउने, मिश्रित प्रणालीले कसैको मेजोरिटी नआउने. भनेपछि यो अस्थिरता भइराख्ने, यस्ता उपेन्द्र यादवजी जस्ता पसङ्ग पार्टीको काम चलिराख्ने भएपछि अस्थिरता भयो भनेर एउटा पार्टीलाई सगोल सुन्नुहोस् एउटा पार्टीलाई हामी भन्यौँ कि संवैधानिक कयौँ कमीले गर्दा, कयौँ
ग्यापले गर्दा देशमा स्थिरताको सम्भावना कम छ. हिजो नेकपा माओवादी र एमाले मिलेर यसलाई ग्यापलाई फुलफिल गर्न कोसिस गर्यो कि हामी दुईवटा पार्टी मिलेर देशमा बहुमतको सरकार दिउँ, त्यसलाई स्थिरतामा लैजाउँ. त्यो सफल हुन सकेन किन दुई विचार, दुई लिडर, दुई पार्टी थियो. अब एउटै पार्टीमा प्रयास गरौँ न, एउटै लिडरमा प्रयास गरौँ भने हामी ओलीजीलाई राजनेता बनाउने, एउटा सशक्त नेता बनाउने र देशलाई स्थिरता दिने पवित्र पवित्र सोचका साथ काम गरिरहेका थियौँ. उहाँले आफैमाथि अन्याय गर्नुभयो, उहाँले आफैमाथि अन्याय. म त के भन्छु, केपिजीले जुन श्रद्धाका साथ, जुन निष्ठाका साथ हामी केपिजी र एमाले पार्टी एक्लै बहुमत ल्याउने र केपिजी देशको नेता हुने, देशलाई समृद्धिमा लैजाने, अन्तिम प्रयोग गर्ने, नभए संविधान संशोधन गर्ने. यो पनि प्रयोग भएन, कुनै नेताले मेजोरिटी ल्याएन भने धेरै दिन अड्किनु हुँदैन. संविधानमा क्विक संशोधन गरेर राष्ट्रपति, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानुपर्छ, वा मिश्रित निर्वाचन प्रणाली हटाएर प्रत्यक्षमै समानुपातिकको प्रावधान ल्याएर करेक्सन गर्नुपर्छ. यो दुईवटा गरिएन भने देशको भविष्य छैन, म स्पष्ट छु. त्यसको लागि मैले केपिजीले एउटा प्रयास, एकचोटि एउटा पार्टीले मेजोरिटी दिएर हेरौँ न भनेर लागिरहेका थिए. उहाँले आफै उपेन्द्र यादवजीले मधेसजीमा लाउनुहुन्छ, गठबन्धनको पोलिटिक्स गर्नुहुन्छ, भागवण्डाको पोलिटिक्स गर्नुहुन्छ. यसको मतलब तपाईँ एमाले प्रवेश गरेर गल्ती गरेँ भन्ने निष्कर्षमा पुग्नु भएन? छैन, त्यस्तो मैले के गल्ती गरेँ अरे, मेरो प्रयासहरू प्रवेश गर्नु गल्ती. तपाईँले केपी ओलीलाई राजनीतिमा बनाउनु, तपाईँले एउटा बाइक लिएर जानुहुन्छ नि, बाइक लिएर सिन्दरबार जानुभयो, यता लाइनको गाडीको लाइन छ, तपाईँले लाग्छ कि यताबाट सायद म आफ्नो यात्रा पुरा गर्न सक्छु भने बाइक उता लानुहुन्छ, फेरि योभन्दा नि अझ जाम हेर्नुहुन्छ अनि फर्काएर यता ल्याउनुहुन्न. मेरो टार्गेट भनेको, लक्ष्य भनेको नेपालको समृद्धि हो, समृद्धिको लागि स्थिरता हो, स्थिरताको लागि एउटाको मेजोरिटी हो. त्यसको लागि हामी काम गर्नु त के, यसमा के धोका, के पक्ष, के विपक्ष. मेरो निष्ठा भनेको देशको समृद्धि हो, देशको समृद्धिको लागि अहिले मैले स्वतन्त्र बन्नु पऱ्यो. तपाईँले चाहिँ आफ्नो गल्ती त स्वीकार्नुहुन्न. मैले यसमा के एमालेमा गएर गल्ती गरेछु पनि भन्नुहुन्न, ठिकै गरेछु. होइन, फेरि फर्किसक्छ. तपाईँलाई म के भन्छु भने, नेपालको समृद्धिको लागि स्थिरता चाहिन्छ कि चाहिँदैन? हिजो दुई पार्टी मिलेर जो परियोस प्रयोग गरियो, एउटा प्रयोग हो नि, प्रचण्डजी र केपीजी मिलेर एउटा प्रयोग गर्नुभयो, सफल भएन. अब फेरि उस्तै दुईवटा पार्टी मिलेर, अब उपेन्द्रजी र के अरे हाम्रो केपीजी मिलेर त्यही प्रयोग के सफल हुन्छ त? कसरी सफल हुन्छ? सफल गर्न एउटा पार्टी आफ्नो आँट देखाउनुहोस् न एकचोटि, भएन भने संविधान संशोधन. अब संविधान संशोधन बाहेक अरू कुपाय नै देख्दिनँ मैले. अब देशको स्थिरता कसैले चाहन्छ भने कार्यपालिका, के अरे कार्यकारी राष्ट्रपतिमा जाउँ. एमाले र जसपा बिचको जुन तालमेल छ, कसलाई फाइदा छ बढी? के अरे सिटको सङ्ख्यामा हिसाबले कसलाई? एमाले र जसपा, जसपा व्यक्ति व्यक्तिलाई त फाइदा होला, देशलाई त फाइदा छैन. एमाले पोलिटिक्सलाई फाइदा छ, एमाले मधेसमा बढी सिट ल्याउँछ. होइन, त्यस्तो अब कहाँ, मलाई लाग्दैन कि एमालेको कार्यकर्ताले जसपाले स्वीकार्दैन. जसपा जसले हिजोसम्म राष्ट्रपतिको पुतला जल्दै हिँडेका थिए, एमाले गाली गर्दै केपी ओलीलाई लखेड्दै कालो झन्डा देखाउँदै हिँडिरहेको थिए. अस्ति त म जनकपुरमा जाँदा त्यही दलका नेताहरूले कालो झन्डा देखाएको होइन? अब ती कालो झन्डा देखाउनेले कुन मुखले दिन्छ यसरी छापलाई भोट? यो त अपवित्र कामको परिणाम अपवित्रै आउँछ नि. दुईटै पार्टीलाई घाटा हुने काम भयो, अपवित्र कामको परिणाम पनि अपवित्रै आउँछ. निष्ठापूर्वक काम गर्नुहोस्, इमान्दारीपूर्वक, परिणाम पनि इमान्दारी नै आउँछ. निर्वाचनपछि एमालेको अवस्था कस्तो हुन्छ तपाईँको? मलाई लाग्छ केपी ओलीजीले एउटा राम्रो सम्भावनालाई ड्यामेज गर्नुभयो. एमालेको पक्षमा धेरै राम्रो सम्भावना थियो, उहाँले ड्यामेज गरिदिनु भयो, एकदम कमजोर हुन्छ. त्यति भविष्यवाणी त म गर्दिनँ, तर यति भन्न सक्छु, जो उत्साह थियो त्यसमा उसले खटाइहाल्दैन. कम्तीमा मधेस प्रदेशमा चाहिँ एमाले आफ्नो देशमै राम्रो गर्न सक्थ्यो, तर एउटा खटाइहालिदिएपछि के हुन्छ, दुध यत्रो भए पनि काम खत्तम भने जस्तै हुन्छ. उहाँले खटाइहाल्ने काम गर्नु. ओके, अब तपाईँले त अब प्रचण्डसँग काम गर्नुभयो, केपी ओलीसँग गर्नुभयो, फेरि तपाईँको काम गराएको शैली चाहिँ बडा अचम्मको छ क्या. जहाँ गर्नुहुन्छ माथि नै नजिक गर्नुहुन्छ, अध्यक्षसँग नजिक गर्नुभयो, प्रचण्डसँगले केपी ओली अध्यक्ष नजिक हो, को सजिलो? होइन, मलाई के लाग्छ भने कुनै पनि क्रान्ति या कुनै पनि देश बलियो लिडरसिपले मात्र सफल भएको छ. यदि प्रचण्ड बलियो नभएको भए नेपालको जनयुद्ध अगाडि बढ्दैन थियो. त्यति बेला हामी जनयुद्धको बेला प्रचण्डजीले पुरै साथ दिएका थियो. संविधान निर्माणमा उहाँलाई अलिकति भ्रमित हुँदा, शान्ति संविधानको बेला हामी बाबु रामीसँग जोडेको जस्तो देखियो. नेकपा एमाले र माओवादी हुँदा मै नै हो, यो एमाले भन्दा त आफ्नै खुट्टामा टेकेर नेपाललाई फेरि मुभमेन्टलाई अगाडि बढाउँ भन्दा नचाहँदा नचाहँदै एमालेसँग एकता भयो. त्यसलाई मैले पोजिटिभली लिएँ. अब एक नम्बर अध्यक्ष बनाइदिनु केपी ओली. मैले एक नम्बर अध्यक्ष बनाइसकेपछि त उहाँ नै नेता हुन्छ नि त एक नम्बर. उहाँलाई बलियो नबनाइकन, मधेसमा छिर्न नबनाइसकेपछि, मधेसमा आकर्षित नबनाइकन कसरी पार्टी बन्छ भनेर म केपीजीलाई सहयोग गर्नुपर्छ, लिडरसिपलाई बलियो बनाउनुपर्छ भन्दै जाँदा केपीजीसँग टाँस्न पुगेँ. यथार्थ यही हो.
र केपीजीलाई नै अब एकचोटि देशलाई हामी एक्लै एउटै विचार हो त्यसैले मैले अब यसरी काम गरेँ भनेपछि अहिले पनि म भन्छु नेपाललाई समृद्धिमा लैजान यस नेपालको समृद्धिको लडाई सफल गर्न एउटा सशक्त लिडरसिपको जरुरी छ त्यो भनेको चाहिँ के हो भने त अमूर्तको यही सापेक्षतामा आउँछ नि केपी ओलीबाट सम्भव भयो अब यही सापे हैन अहिले नै एउटा निचोड निकालिसक्ने अब ओलीजीको कामै छैन भन्ने अति बात हुँदैन र एउटा मिस्टेकले मान्छे अब कामै छैन भन्नतिर निचोड निकाल्न अलिक बढी हुन्छ जस्तो लाग्छ तर अब कोही न कोही त अबकी प्रचण्ड मान्नु पर्यो कि शेरबहादुर देउवा मान्नु पर्यो होइन मैले सापेक्षतामा उहाँहरू नै नेता हो अहिले तुरन्तै उहाँ नेताले क्रस गरेर अर्को कुनै नेता आउँदैछ जस्तो पनि मलाई लाग्दैन तर जनादेशले के भन्छ जनादेशले एउटा नयाँ दिशा एउटा गाइड चाहिँ गर्छ होला अलिक सजिलो काम गर्न चाहिँ को भनेको होइन दुइटामा त प्रचण्डजी नै हो जस्तो लाग्छ मलाई यसो दुइटालाई अब नजिकबाट तुलना गर्नु भने प्रचण्डजी त कति गते छ केपी ओली भन्दा प्रचण्ड दुईटाको तुलना गर्दा मलाई त्यस्तो धेरै राम्रो तर अहिले नै निचोडमा म पुगेको छैन सजिलो चाहिँ सजिलो हो दुईटाको तुलना गर्दा प्रचण्डजी धेरै राम्रो अब माधव नेपालसँग तपाईँको पछिल्लो भेटको फोटो आएको यो कुनै बेला साह्रै विरोधी हुनुहुन्थ्यो क्या त्यस्तो होइन यतिसम्म सूचना थियो कि अब तपाईँले कुनै बेलामा माधव नेपाललाई सहअध्यक्ष बनाउन भन्दा बैठकमा कहाँ हुन्छ माधव नेपाललाई सहअध्यक्ष होइन सहअध्यक्ष त ठिक थियो मैले दुई अध्यक्ष प्रणालीको विरोध गरेको नाइ माधव नेपालजीलाई होइन फेरि यहाँ करेक्सन गर्नुहोस् कि दुई अध्यक्ष प्रणालीले देश बर्बाद भयो फेरि उही काम किन गर्नुहुन्छ भन्ने मेरो असहमति हो माधव कुमार नेपालजीले है त्यति बेला पनि भ्रमित गरेर माधव नेपालजीको विरोध गरे त्यो मेरो मैले पहिला पनि उहाँले आदर गर्थ्यौँ अहिले पनि आदर गर्छौँ हाम्रै जिल्लामा छ हाम्रो सङ्घर्ष पनि छ हाम्रो सङ्घर्ष पनि छ तर एउटा व्यक्ति जो सम्मानित एउटा हिस्ट्री बोकेको व्यक्तिले म आदर गर्नुपर्छ भन्नेमा म कहीँ पनि कन्फ्युजनमा छैन अस्ति भेट कुनै योजनाबद्ध भेटे पनि होइन उहाँको प्लेन अलरेडी सिमरबाट काठमाडौँ आउने 4:30 थियो जस्तो लाग्छ अब मेरो 5:55 कि कति थियो उहाँको डिले भएको कारण बसिराख्नु भएको थियो म 5:30 आइपुग्दा त्यहाँ उहाँ विशिष्ट कक्षमा टन्न भरिएको थियो म त्यहाँ जाँदा एकजना साथीले त्यहाँ कुर्सी छोडिदिएँ म त्यहाँ बसेँ कसैले फोटो तान्यो त्यो फोटोले माधवजीसँग मिटिङ भनेर यस्ता गल्ती गर्नेहरूले मलाई उता कहाँ कहाँ पुर्याएर प्रचारमा गरे अब होइन त्यस्तो यत्रो भिडमा त के हुन्छ र विशिष्ट कक्षमा 5-7 मिनट पनि बस्नु भने त के गर्नै नहुने त मलाई लाग्दैन माधवजीले बोलाउनु हो भने के लुक्नै पर्छ र म भेटेर भनिदिन्छु नि के कुरा भयो तर त्यो त विशिष्ट कक्षमा त कुरा नै भएको छैन त्यस्तो त्यो जम्का भेट अपर्झट भेटेको मात्र हो त्यसमा कुनै राजनीतिक कुरा थिएन शाली स्वास्थ्य नेपालले तपाईँलाई सहयोग गर्ने तपाईँले मान नेपालजीलाई सहयोग गर्ने सम्भावना होला नि यसरी त्यस्तो त्यसरी केही पनि छैन त्यस्तो सोचा पनि छैन हाम्रो ठिक त्यहाँ हेर्नुहुन्छ नि त्यो रौतहटमा एकातिर हामी छौँ अर्कोतिर उहाँहरू हुनुहुन्छ सन्दर्भ यही छ त्यहाँको एउटा पक्ष भने कि हामी हौ त्यहाँ ओलीजीले के गरे पनि रौतहटले ओलीजीलाई चिन्दैन उहाँले राम्रै बुझिदिए राम्रो हुन्छ उहाँले लागेको छ कि म न के गर्छु भने म त्यसै चिनेको छैन हो त हामी त्यही सङ्घर्षले चिनायो नि हामी पनि त के व्यक्ति छौँ र स्ट्रगल गर्दा गर्दै मान्छेको बिचबिचमा विश्वासको रिलेसन बन्यो अहिले हामी छौँ अब तपाईँ पनि स्वतन्त्र यता घनश्याम भुषालजी पनि स्वतन्त्र यसको कनेक्सन केही छ त्यो थाहा भएन मलाई घनश्यामजी र मेरो छैन अब तपाईँ चाहिँ कुन पार्टीमा जानुहुन्छ कि के अब तपाईँलाई म के भन्छु भने अहिले जो पार्टीको आकार हेरिराख्नु भएको छ पार्टी पार्टी बिचको सम्बन्ध हेरिराख्नु भएको छ पार्टीको जो अस्तित्व हेरिराख्नु भएको छ देशको जो अहिलेको परिवेश हेर्नु भएको छ मनसिर चार पछि परिवेशमा पनि ठुलो चेन्ज आउँछ अस्तित्व पनि ठुलो चेन्ज आउँछ अनि माहौल के भन्छन् यो राजनीतिक सम्बन्धहरूमा पनि ठुलो चेन्ज आउँछ त त्यो नयाँ जनादेश अनुसारको जो नयाँ माहौल बन्छ त्यो संसार निर्णय लिँदा उपयुक्त होइन र जो बलियो पार्टी बन्छ त्यसमा जाने बलियो पार्टीको पछाडि लाग्ने हो र देशलाई स्थिरतातिर लानु पर्दैन स्थिरता भनेको त अब अहिले एउटा केपी ओलीजीले नेतृत्व गर्नुभयो अब त्यो होइन मैले तपाईँलाई भन्छु तपाईँलाई म के भन्छु भने देशको जो अहिलेको वर्तमान परिस्थिति छ त्यसमा आमूल बदलाव आउँछ यही जो आकलन गरिराख्नु भएको छ पार्टी त उही हुन्छ नेता पनि उनी हुन्छन् तर आकार सम्बन्ध उही रहँदैन परिवेश पनि त्यस्तो रहन्छ अनुमान गर्न सकिन्छ तपाईँले धेरै ठुलो चेन्ज आउँछ त्यही त के अनुहारहरू जो अहिले हेरिराख्नु भएको छ धेरै अनुहारहरूमा चेन्ज भइसकेका हुन्छ सम्बन्धहरूमा चेन्ज भइसकेका हुन्छ आकारहरूमा चेन्ज भइसकेका हुन्छ परिवेश चेन्ज भइसकेका हुन्छ त्यो अनुसार निर्णय लिँदा उपयुक्त होला नि निर्वाचनको परिणाम हेरेर मात्रै तपाईँले निर्णय लिने हुनुहुन्छ होइन मैले लिने होइन कि जनताको जनादेश अनुसार चल्न उपयुक्त हुन्छ मैले मात्र होइन एउटा अहिले गर्नु भने मनगत हुन्छ हस् एकदमै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँले जुन स्वतन्त्र रूपमा रौतहट 3 उम्मेदवारी दिनुभएको छ विजयको पनि धेरै धेरै शुभकामना छ थ्याङ्क यू आज हामीले भुवारपार गऱ्यौँ जुन स्वतन्त्र रूपमा रौतहट 3 प्रतिनिधि सभामा उम्मेदवारी दिनुभएका नेकपा एमाले स्थायी समिति सदस्य नै भन्दा पनि अहिले हुन्छ एमाले कार्यवाही चाहिँ गरिसकेको छैन प्रभु शाह कार्यक्रमको निर्धारित समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्ते
Thank you.